काली काली महाकाली कालिके पापहारिणी धर्ममोक्षप्रदे देवी गुह्यकाली नमोस्तुते। कान्तिपुर टेलिभिजनको प्रत्यक्ष प्रसारणको माध्यमबाट कार्यक्रम वास्तुशास्त्रलाई प्रत्यक्ष रूपमा हेरिराख्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। कार्यक्रम वास्तुशास्त्रमा जीवनका जगतका प्रकृतिका भिन्न भिन्न आयाममा हामी चर्चा गर्ने गर्दछौँ। दर्शकबिन यो कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रममा फोन गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि दुईवटा प्रत्यक्ष प्रसारणका नम्बरहरू रहेका छन्। यी नम्बरहरूमा फोन गरेर पनि तपाईँले आफ्नो जिज्ञासा राखेर आफ्नो जिज्ञासाको सही समाधान पाउनुहुनेछ। किनकि प्रश्नको उत्तरको यात्रा अत्यन्त लामो छ। हामीले धेरै समयदेखि आम दर्शकका जिज्ञासालाई प्रश्नोत्तरको माध्यमबाट कार्यक्रम चाहे भविष्य दर्पण होस्, प्रातःकालीन समय जुन शुभारम्भको जुन समय छ, प्रातःकालीन समय भजनको भक्ति सङ्गीतको होस्, सबैमा हामीले आदरणीय दर्शकहरूसँग न्याय गरेका छौँ जस्तो लाग्छ। कारण हामीले सम्पूर्ण आयामहरू धर्म संस्कृति परम्परा साथसाथै देवदर्शन भिन्न भिन्न आयामका कार्यक्रमहरू यहाँहरू सामने प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रमले पनि धेरै दर्शकहरूले भन्ने गर्नुहुन्छ कार्यक्रम बहुआयामिक छ भन्ने भन्नुहुन्छ, यसले पनि बडो खुसी तुल्याउँछ दर्शकबिन। त्यसै सन्दर्भमा वास्तुशास्त्र पनि एउटा यस्तो कार्यक्रम हो प्रातःकालीन समयको, जसले आम जिज्ञासाहरूलाई मेटाउनलाई मद्दत पुर्याउँदछ र यहाँहरूको जिज्ञासा छ भने हामी त्यो पनि मेटाउनेछौँ। यसका साथसाथै वास्तुशास्त्रसँग सम्बन्धित जिज्ञासामा केही प्रश्नहरू र साथसाथै एउटा नक्सा पनि मेरो अगाडि आएको छ। यो नक्सा विशेष गरी बिर्ता मोडबाट वरदराज कोइरालाजीले पठाउनु भएको छ। यो नक्सा उहाँले घरको एउटा जुन आयाम छ बिर्ता मोडबाट पठाउनु भएको छ र यो वरदराजजीको नक्सालाई यहाँ समावेश गरिएको छ। दर्शकबिन यो नक्सा अनुसार घर बनाउनु उपयुक्त हुन्छ हुँदैन भनेर एउटा प्रश्न छ। दोस्रो साथसाथै अन्य प्रश्नहरूको पनि म क्रमशः उत्तर दिनेछु र यहाँले पठाउनु भएको पिडिएफमा जुन नक्सा छ साथसाथै प्रश्नहरू छन् यसमा यहाँका जिज्ञासालाई समाधान गरिनेछ। दर्शकबिन वरदराजी तपाईँले पठाउनु भएको जुन नक्सा छ यसमा तीन तहको घरको नक्सा छ। मेरो प्राविधिक मित्रले यो नक्सा तपाईँको टेलिभिजनको भित्तामा प्रेषित गर्नुहुनेछ। अन्य दर्शकलाई पनि यो नक्सा अनुकरणीय हुनसक्छ किनकि तपाईँ घर बनाउँदै हुनुहुन्छ भनेदेखि यस्तो प्रकारको नक्सा बनाउँदा कस्तो हुन्छ भन्ने जुन आयाम छ त्यसको आधार पनि यहाँ स्थापित हुन्छ। त्यसका साथसाथै जसरी नक्साको मूल आयाम भनेको के हो भने सर्वप्रथम त यो जुन आधार छ पूर्व पश्चिम उत्तर दक्षिण चार दिशातिर कुनै न कुनै दिशातिर फर्के मोहडाको जग्गा भूमिको सबभन्दा पहिले भूमिको सन्दर्भमा चर्चा हुन्छ। पूर्व फर्केको भूमि छ, उत्तर फर्केको भूमि छ, दक्षिण फर्केको छ या पश्चिम फर्केको भूमि छ, त्यो भूमिको आधारबाट त्यो जग्गाको बनावट कता फर्केको छ, पूर्व फर्केको जग्गा छ कि पश्चिम छ या उत्तर छ। र तपाईँले पठाउनु भएको जुन नक्सा छ यसमा उत्तर पूर्व फर्केको भूमि देखिन्छ। यसमा पूर्वपट्टि बाटो छ, उत्तरपट्टि पनि बाटो छ। दुईतिर बाटो भइसकेपछि बाटोको दुईतिर सबैभन्दा यो भूगोलको जुन अवस्था छ, नेपाल पाँच प्रकारको भूगोलले बनेको छ। नेपाल यस्तो देश हो जहाँ पाँच प्रकारको भौगोलिक बनावट छ। अति हिमाली उच्च हिमाली जय सगरमाथा अन्नपूर्ण गौरीशङ्कर आदि हिमाली क्षेत्र त्यहाँ मानिसको बसोबास छैन तर आरोहण गर्न सकिन्छ, साहसिक पर्यटकको लागि उपयुक्त छ। तर त्यो ठाउँमा गएर गौरीशङ्कर हिमालको चुचुरोमा अथवा सगरमाथाको टुप्पोमा गएर बस्न सक्ने स्थिति हुँदैन, त्यहाँ त बसोबास सम्भवै छैन। आरोहणको लागि उपयुक्त हुनसक्छ, नेपालको प्रसिद्धि पनि त्यसैमा छ। एउटा त्यो प्रकारको भूगोल जहाँ बसोबास सम्भव छैन तर केही समयलाई जान सकिन्छ, पदयात्रीहरू जान सक्छ, आरोहण गर्न सकिन्छ, एउटा सन्दर्भ। दोस्रो प्रकारको भूगोलको जुन सन्दर्भ छ यो तपाईँको नक्सासँग यसको सम्बन्ध र भूगोलको बारेमा तपाईँको जिज्ञासा रहेको हुनाले यस विषयमा चर्चा गरिँदैछ। दोस्रो आयाम छ त्यो उच्च हिमाली र हिमाली भेग जहाँ 10 महिना जति हिउँ पर्छ त्यसपछि 2 महिना हिउँ पर्दैन, अथवा 6 महिना हिउँ पर्छ 6 महिना पर्दैन, अथवा 2 महिना हिउँ पर्छ 10 महिना पर्दैन, त्यस्तो प्रकारको उच्च हिमाली भेगमा बसोबास सम्भव छैन तर हिमाली भेगमा बसोबास सम्भव छ। जस्तै मुस्ताङ, सोलुखुम्बु, सल्लेरी आदि गरेका ठाउँहरू, धेरै ठाउँहरू यस्ता, आम दर्शकहरूलाई यो धेरै ठाउँहरूको नाम लिइराख्नुभन्दा पनि यहाँहरूलाई जानकारी हुन्छ। जस्ता ठाउँहरूमा जहाँ हिउँ पर्छ त्यस्ता ठाउँहरूमा मानिसको बसोबास छ र त्यहाँ विशेष गरेर पक्की घरहरूभन्दा पनि छाने शैलीका घरहरू, जसरी दुईतिर त्यो छानाबाट शीत पनि खसोस्, हिउँ पऱ्यो भनेदेखि हिउँ पनि
जसरी हिउँ पनि खसोस् अथवा हिउँ पनि त्यहाँ नअडियोस्, पक्की घरहरूमा अत्यन्त धेरै चिसो हुन्छ, त्यस कारणले काठको टिनको प्रयोग गरेर त्यहाँ फेरि यातायातको दृष्टिकोणबाट पनि र त्यहाँ ढुङ्गा माटो आदि न्यानोपन उत्पन्न हुने प्रकारका घरहरू बनाउन सकिन्छ। त्यहाँको वास्तुशास्त्र त्यो उच्च हिमाली क्षेत्रमा, हिमाली क्षेत्र उच्च हिमाली त बसोबास सम्भव छैन, हिमाली क्षेत्रमा घर बनाउने विज्ञान भिन्न छ। यसका साथसाथै तेस्रो प्रकारको भूमि छ यो भावर प्रकृतिको, जसरी यो समतल उपत्यकाहरू, काठमाडौँ उपत्यका, दाङ उपत्यका, साथसाथै शङ्खचौर उपत्यकाहरू, यस्ता उपत्यका जो चिसो वरिपरि वरिपरि पहाडहरू छन्, हिमालहरू छन्, तर बिचमा उपत्यका प्रकृतिका ठाउँहरूमा घर बनाउने सिद्धान्त भिन्न छ। उपत्यका प्रकृतिका तेस्रो आयाम हो, यो प्रकृतिका ठाउँहरू नेपालमा प्रशस्त छन्। यसका साथसाथै धेरै उपत्यकाहरू छन् र विशेष गरेर एउटा हामीले काठमाडौँ ललितपुर भक्तपुर पनि उपत्यका नै हो र यस यो आयाम छ उत्पत्ति भएको उपत्यका, उत्पत्ति भएको बनेको तालहरू सुकेर, जस्तै काठमाडौँको ललितपुर भक्तपुर के छ भन्दाखेरि यहाँ ठुलो ताल थियो, तालबाट निक्लियो, उत्पत्ति भयो, त्यसपछि यहाँ बसोबास सम्भव भयो आदि इत्यादि, स्वयम्भू प्रकट हुनुभयो आदि इत्यादि, यो धार्मिक आयामहरू छन् स्वयम्भू पुराणमा। तर मूल आयाम के छ, वास्तुले यो यो प्रकृतिको ठाउँमा घर बनाउने भिना विधान भिन्न छ। यसका साथसाथै अब मध्य तराई र जसरी अत्यन्त न तराई हो न पहाड हो, त्यो बिचको भागहरू जसलाई भावर प्रदेश भनिन्छ, जहाँ हिमालको त सम्भवै छैन, तर तराई पनि होइन, समतल भाग पनि होइन, तर अलि पहाड मध्य पहाडी र मिश्रित ठाउँको, त्यसलाई भावर प्रदेश भनिन्छ। त्यो ठाउँमा घर बनाउने चौथो प्रकार घर बनाउने विधान भिन्न छ। साथ समतल भूमिहरू, जसरी तपाईँको बिर्तामोडबाट नक्सा पठाउनु भएको छ, तपाईँको भूमि भनेको बिर्तामोडमा समतल ठाउँ हो, अत्यन्त समतल छ, समुद्र सतहबाट अति नजिक छ, बङ्गालको खाडी नजिकै पर्छ, त्यसका साथसाथै नेपालको सबभन्दा होचो ठाउँ त्यो किचक बध भनेर भनिन्छ, जहाँबाट सबैभन्दा होचो ठाउँ पनि भनिन्छ। त्यस कारणले गर्दा त्यो भागमा घर बनाउँदाखेरि पूर्व र उत्तर, उत्तर फर्केको घर राम्रो हुन्छ, किन त्यहाँ अत्यन्त धेरै गर्मी हुन्छ, गर्मी महिनामा बस्नै सकिँदैन, अति कठिन हुन्छ। त्यस कारणले त्यस्ता ठाउँहरूमा अत्यन्त जहाँ गर्मी हुन्छ, जहाँ घामको कडा प्रभाव पर्छ, त्यस्ता ठाउँहरूमा घर बनाउँदाखेरि उत्तर फर्केर बनायो भनेदेखि त्यस्तो प्रकारको घामको प्रभावले हामीलाई सकारात्मक ऊर्जा प्रदान गर्दछ। त्यस कारणले त्यस्तो ठाउँमा घर बनाउँदाखेरि उत्तर फर्केको, पूर्व फर्केको भूमि शुभदायक मानिन्छ। अब पानी कता खन्ने भन्ने तपाईँ भरतराजीको प्रश्न छ। पानी उत्तर पूर्वमा खन्ने, ईशान कोणमा, ईशान प्रज्ञा चेतना साथसाथै जलको स्रोतको रूपमा ईशान कोणलाई बुझिन्छ। ईशान जलको मूल आधार हो, त्यस कारण उत्तर पूर्व भागमा पानीको स्रोत राख्नुभयो भनेदेखि तपाईँको लागि उपयुक्त हुन्छ र अन्य दर्शकहरूलाई पनि त्यो उपयुक्त हुन्छ, किनकि पानीको स्रोत कहाँ राख्ने भन्दाखेरि यो उत्तर पूर्व दुईतिर बाटो छ भने यो उत्तर पूर्वी भागमा पानीको स्रोत राख्न सक्नुहुन्छ। यसका साथसाथै पानीको बनावट साथै अर्को पक्ष छ मूल प्रवेश, जसरी तपाईँले यो भर्याङ अलिकति यता आएको छ, यसलाई अलिकति उता सार्ने, यो उत्तर पश्चिमपट्टिको भागमा सार्नु हो भनेदेखि यहाँ भर्याङ सारेर दाहिनेपट्टि घुमेर माथि चढ्दाखेरि उपयुक्त हुन्छ, किन उत्तरपट्टि बाटो छ र साथसाथै यो भुइँतलामा यो अगाडिपट्टि बरन्डा हटाएर मूल यहाँबाट प्रवेश बनाएर माथि दाहिनेपट्टि घुमेर माथि जान सक्नुहुन्छ। त्यो तपाईँको लागि अत्यन्त उपयुक्त हुन्छ। कारण के छ भने पूर्वपट्टिबाट मूल प्रवेश, पूर्व उत्तरबाट मूल प्रवेश बनाएर उत्तर पश्चिममा भर्याङ बनाएर दाहिनेपट्टि घुमेर गयो भनेदेखि उपयुक्त हुन्छ। साथसाथै अर्को यहाँ एउटा तपाईँले शौचालय, टोयलेट र बाथरुम यहाँ राख्नु भएको छ, यो जुन बाथरुम पश्चिमपट्टिको भागमा अत्यन्त उपयुक्त छ, तर जुन यो बेसिन मुखसुख धुने, हात धुने इत्यादि जुन राख्नु भएको छ, यो दक्षिण फर्केर भएको हुनाले कि पूर्व फर्केर राख्ने, कि उत्तर फर्केर, कि पश्चिम फर्केर, दक्षिण फर्केर मुखसुख धुनु हुँदैन, नुहाउनु हुँदैन भन्ने विधान छ। तसर्थ यो स्थानमा शौचालय उपयुक्त छ। यसका साथसाथै अब तपाईँको अर्को पक्ष छ भान्सा, दक्षिण पूर्वमा भान्सा, यो पक्षमा यदि भुइँतलामा दक्षिण पूर्वमा यो साउथ इस्टमा भनिन्छ, दक्षिण पूर्वको भागमा तपाईँले भान्सा राख्दाखेरि अत्यन्त उपयुक्त हुन्छ। भुइँतलामा होस् अथवा माथिल्लो तलामा होस्, फर्स्ट फ्लोरमा होस् अथवा ग्राउन्ड फ्लोरमा, जहाँ पनि भान्सा चाहिँ तपाईँले जुनसुकै ठाउँ भए पनि, चाहे हिमाली भावर प्रदेश अथवा समतल उपत्यका प्रदेश अथवा तराई पनि, जहाँ पनि भान्सा बनाउँदा चाहिँ दक्षिण पूर्व एक नम्बर हो, अत्यन्त राम्रो मानिन्छ। त्यस कारणले भान्सालाई तपाईँले यो तेस्रो विकल्पमा पर्छ दक्षिण पश्चिमको भागमा। त्यस कारण दक्षिण पूर्वको, दक्षिण पश्चिमको, उत्तर पूर्वको यी चारवटा कुनाहरू छन्, तर भान्साको लागि सबैभन्दा उपयुक्त हुन्छ दक्षिण पूर्वको यो ठाउँ, आग्नेय कोण भनिन्छ।
दक्षिण पूर्व भागलाई नामै अग्निकोण भनिन्छ। अग्नि भनेको आगोको ठाउँ हो, आगो इलेक्ट्रिक भयो अथवा जुनसुकै प्रकारको चुलोको प्रयोग भए पनि अग्निकोणमा तपाईँले भान्सा बनाउन सक्नुहुन्छ दक्षिण पूर्वमा। त्यो असाध्य प्रभावकारी मानिन्छ, दक्षिण पूर्व भान्साको स्रोत असाध्य शुभदायक र कल्याणकारी मानिन्छ दक्षिण पूर्वमा। यसका साथसाथै पानीको सतह पनि तपाईँले उत्तर पूर्वको भागमा जसरी उत्तर इशान कोणमा पानीको सतह इशान कोणमा छ भनेदेखि त्यो उपयुक्त भयो, भान्सा दक्षिण पूर्वमा छ त्यो शुभदायक भयो। यसका साथसाथै अर्को पक्ष छ भान्साको सन्दर्भमा भइसकेपछि अब यो भुइँतलामा पनि जसरी अर्को फर्स्ट फ्लोर पनि तपाईँले यहाँ चाहिँ के गर्नुभएको छ भने यो आग्नेय कोणमा दक्षिण पूर्वमा तलपट्टि भान्सा माथिपट्टि चाहिँ शौचालय टोयलेट हुँदैन, त्यस कारणले यहाँ आग्नेय कोणको जुन शौचालय छ यसलाई यो बिचको भागमा जुन यो भागमा जहाँ मैले यहाँ जहाँ यो हातको मात्रा गइरहेको छ क्रसर यहाँनिर तपाईँले दक्षिण पूर्वमा बाट अलि हटेर र दक्षिणको बिचोबिच भागमा चाहिँ तपाईँले शौचालयलाई सार्ने यो तपाईँलाई उपयुक्त हुन्छ। साथसाथै मास्टर बेडरुम दक्षिण पश्चिमको भागमा उपयुक्त मानिन्छ। शौचालय तपाईँको एउटै लाइनमा पश्चिमपट्टि मिलिहाल्यो, साथसाथै यहाँ बेडरुमहरू हुन्छ, बच्चाको सुत्ने कोठा हुन्छ उत्तर पूर्वमा, पूर्वपट्टि फर्केर या उत्तरपट्टि फर्केर पढ्न सक्छन्। तर सिरान भने कहिले पनि उत्तरपट्टि बनाउनु हुँदैन, सिरान राख्दाखेरि पूर्वपट्टि सिरान गरेर या दक्षिणपट्टि सिरान गरेर सुत्दाखेरि त्यो आनन्दको निन्द्रा लाग्छ, स्वास्थ्यको दृष्टिकोणले पनि भिन्न भिन्न दृष्टिकोणले पनि त्यो शुभदायक हुन्छ। तसर्थ यो सन्दर्भ हो। यसका साथसाथै अर्को पक्ष छ तपाईँको एउटा प्रश्न छ यो छतमाथि पानीको ट्याङ्की कहाँ राख्ने भन्ने प्रश्न छ। त्यस कारणले छतमाथि पानीको ट्याङ्की जहिले पनि पश्चिमपट्टिको भागमा भारी भाग पश्चिमपट्टि दक्षिण पश्चिममा अग्लो छतमा पानीको ट्याङ्की राख्न सक्नुहुन्छ जहाँ सोलर राख्न सक्यो, तराईमा सोलरको आवश्यकता पर्दैन, पऱ्यो भने पनि बत्तीको लागि प्रयोग भयो, पानी तताउनुको लागि भयो, जाडो महिनामा केही न केही चिसो त हुन्छ, तराईमा पनि सोलर राख्नुभयो भने भारी सामानहरू यही बाथरुम जुन लेखेको छ त्यसभन्दा माथि राख्न सक्नुहुन्छ या दक्षिण पश्चिमको माथि भागमा हुन्छ। तसर्थ यो दुईवटा जुन तला छन् यसरी तपाईँले कोठाहरूको छनौट र बनावटलाई ध्यान दिनुभयो भनेदेखि अत्यन्त राम्रो हुन्छ। र बरन्डा पनि बाहिरपट्टि जुन निकाल्नु भएको छ बरन्डा यो बाहिरपट्टि निकाल्ने बरन्डा सबैतिर राम्रो हुन्छ। र दक्षिण पश्चिमको जुन भाग छ यहाँ बरन्डा दक्षिण पश्चिमको भागबाट दक्षिणपट्टि चाहिँ बरन्डा ननिकाल्नु भन्ने छ। यदि निकाल्नु पऱ्यो भने यसको इन्ट्रान्स यो दक्षिण जस्तो D3 लेख्नु भएको छ यो जुन योभन्दा यतापट्टिबाट दक्षिणको बिच भागबाट मात्र बाहिर निक्लिनु मिल्छ, दक्षिण पश्चिमबाट बाहिर निक्लिने गेट बनाउनु हुँदैन जसले वास्तुअनुसार नोक्सान पुर्याउँदछ। नकारात्मक ऊर्जाहरू आउने आयाम भनेको उत्तर पूर्वबाट सकारात्मक ऊर्जाको सञ्चालन र दक्षिण पश्चिमबाट नकारात्मक ऊर्जाको प्रस्थान यो आयाम छ। दक्षिण पश्चिम कुनालाई पितृको कुना पनि भनिन्छ। यस कारणले गर्दाखेरि यो प्रकारले तपाईँले घरको बनावटलाई व्यवस्थित गर्नु हो भने र केही नक्सामा परिवर्तन गरेर यदि घर बनाउनु हो भने असाध्य राम्रो हुन्छ। भरतराजी तपाईँले पठाउनु भएको नक्साको आधारबाट जुन यो यहाँ तपाईँलाई हामीले तपाईँको जिज्ञासालाई समाधान गरियो। यसका साथसाथै अर्को पक्ष छ माथिल्लो छतको जुन ल्याउनु भएको छतको जुन अवस्था छ यहाँ जुन देखाउनु भएको छ यो छतको अवस्थाबाट पनि के देखिन्छ भने तपाईँको छतमा पनि धेरै राम्रो छ, पूर्वपट्टि पुरा खुल्ला छ यो यो माथिल्लो तलामा र अन्तिम तलामा पूर्वपट्टि खाली ठाउँ साथसाथै मा उता भर्याङ जाँदा छ पश्चिम छँदैछ, शौचालय ठिकै छ, बेडरुम छँदैछ र पूजा कोठा चाहिँ दक्षिण पश्चिममा भएको हुनाले पूजा कोठा दक्षिण पश्चिममा हुँदैन। तपाईँको पूजा दक्षिण पश्चिम पितृकुना हुन्छ, पूजा कोठा तपाईँले उत्तर पूर्वको भागमा यतापट्टि पूर्व उत्तरको कुनामा तपाईँले पूजा कोठा बनाउनु पर्ने हुन्छ। इशान कोणमा यहाँबाट पूजा कोठा हुँदैन, यहाँ स्टोर रुम हुन्छ, साथसाथै घरको गरगहनाहरू सुन चाँदी गरगहना विभिन्न प्रकारको सामग्रीहरू राख्नलाई दक्षिण पश्चिमको भाग उपयुक्त हुन्छ। त्यहाँ थिर हुन्छ, अनावश्यक खर्च हुँदैन, खर्चलाई यदि सन्तुलनमा ल्याउनु छ भनेदेखि दक्षिण पश्चिमको ठाउँमा यदि तपाईँले सेफहरू राख्नुभयो, गरगहनाको भण्डारण गर्नुभयो अथवा त्यहाँ राख्नु व्यवस्थित रूपमा राख्नु भने तपाईँको खर्च अनावश्यक खर्चहरूलाई नियन्त्रण हुन्छ। र साथसाथै उत्तर पूर्वको भाग जुन छ उत्तर पूर्वको भागमा चाहिँ पूजा कोठा छतमा पूजा कोठा बनाउँदा राम्रो। र धेरै दर्शकहरूले सोध्नु भएको छ तपाईँको जस्तै प्रश्न छ अन्य दर्शकहरू पनि यो प्रश्नलाई पनि यहाँ समावेश गरिँदैछ कि छतमा तुलसी रोप्नुहुन्छ कि हुँदैन, छतमा रुख रोप्नुहुन्छ कि हुँदैन, छतमा काँडा भएका रुख रोप्नुहुन्छ कि हुँदैन भन्ने प्रश्नहरू छन्। त्यो प्रश्नको जिज्ञासा पनि रहेको हुनाले यो पनि तपाईँको साथसाथै अन्य दर्शकहरूलाई पनि उपयुक्त हुन्छ। जस जसले प्रश्न लेख्नु भएको छ इमेलमा पठाउनु भएको छ उहाँहरूलाई यो उहाँहरूको जिज्ञासाको समाधान हो। उत्तर पूर्व इशान कोणमा छतमा तुलसी रोप्न सकिन्छ,
उत्तर पूर्व ईशान कोण। ईशान कोण सम्पूर्ण विद्या बुद्धि प्रज्ञा चेतनाको कोण भएको हुनाले ईशान कोणमा तुलसी रोप्न सकिन्छ छतमा। मन्दिर उत्तर पूर्वमा बनाइएको हुन्छ छतमा र त्यतैपट्टि तपाईँले तुलसी रोप्नु भने अत्यन्त उपयुक्त हुन्छ। साथसाथै अब छतमा अहिले के छ नि रुफटप गार्डनको आएको छ परिकल्पना कि छतमा चाहिँ बगैँचा बनाउने, कसैले लौका फलाउनु भएको छ, कसैले के फलाउनु भएको छ छतमा, कसैले के फलाउनु भएको छ, त्यो राम्रो पक्ष हो। तर घरको सुरक्षा र सेफ्टीको लागि पनि ध्यान दिनुपर्छ। घरको सुरक्षा तपाईँले छतमा त्यो विभिन्न प्रकार माटो पानीको प्रयोग गर्दै गर्दा तपाईँ घर त पक्की गर्छ। यदि त्यो घरमा तपाईँको घर कमजोर हुनसक्छ कारण तपाईँले त्यहाँ प्रशस्त सुरक्षा गर्नु हर समय त्यहाँ चिसो भइराख्ने भयो र त्यहाँ सिपेज जाने भयो, पानीको पानी सधैँ जमिराख्ने त सिमेन्ट छिटो कुहिन्छ, छिटो बिग्रिन्छ, सिमेन्टको आयु त 50 वर्ष हुन्छ। तर छतमा तपाईँले सुरक्षित रूपमा तपाईँले बगैँचाहरू राख्न सक्नुहुन्छ, फुलहरू रोप्न सक्नुहुन्छ। तर ठुलो ठुलो काँडा भएको रुखहरू रोप्नु हुँदैन। जसरी एकजना दर्शकले सोध्नु भएको छ गुलाब रोप्ने किन, गुलाब रोप्न सकिन्छ छतमा किन, तपाईँ घरको अगाडि बढेन छतमा त राख्न सक्यो, गुलाब रोप्न सक्यो, गुलाबका विभिन्न सयौँ प्रजातिहरू छन्। साथसाथै अर्को साना साना प्रकारका जसरी ईशान कोणमा चाहिँ रोप्नु हुँदैन, छतमा पनि तपाईँले ईशान कोण उत्तरपट्टिको भाग र पूर्व उत्तरको भागमा चाहिँ काँडा भएका, दुध आउने, साथसाथै विषादी भएका त्यस्ता वनस्पतिहरू छतमा पनि तपाईँले यदि बगैँचा राख्दै हुनुहुन्छ भने राख्नु हुँदैन। त्यसले त्यहाँ स्वास्थ्य बिगार्छ, समस्याहरू उत्पन्न भइरहेको छ, मनोत्रास भइरहेको छ, मनमा त्रास उत्पन्न भइरहेको छ। त्यस कारणले गर्दाखेरि उत्तरपट्टिको भागमा त्यस्ता प्रकारका सामग्रीहरू राख्न मिल्दैन। अर्को सन्दर्भ छ छतमा अब के गर्ने त, छतमा तपाईँले आफ्नो व्यायामशाला बनाउन सक्नुहुन्छ छतको भागमा र साथसाथै विभिन्न प्रकारका सामग्रीहरूलाई स्टोरेज गर्न सक्नुहुन्छ। भारी सामानहरूलाई दक्षिण पश्चिमको भागमा राख्न सकिन्छ, सोलर राख्न सक्यो, पानीको ट्याङ्की राख्न सक्यो, यो गर्न सकिन्छ, समस्या हुँदैन। तर मात्रै सुरक्षाको दृष्टिकोणबाट त्यो छत चाहिँ सुरक्षित हुनु पर्यो दर्शकबिन। यसका साथसाथै अर्को प्रश्न वरदराजीको छ कि यो जुन वास्तु अनुसार घर बनाउँदा के प्राप्त हुन्छ भनेर उहाँको प्रश्न छ, अन्तिम प्रश्न पनि हो। र वास्तुअनुसार घर बनाउँदा धेरै प्रकारका आनन्दको अनुभूति हुन्छ, धेरै प्रकारले। तपाईँ धेरै मेरा मित्रहरू आज लगभग 35-36 वर्षदेखि म वास्तुको अभ्यास गरिरहेको छु र वास्तुअनुसार विश्वका धेरै देशहरूमा वास्तु परामर्शको रूपमा पनि, वास्तु कन्सल्टेन्टको रूपमा पनि काम गरिरहेको हुनाले धेरै संस्थाहरूमा ब्याङ्किङ क्षेत्रमा वास्तुसँग सम्बन्धित काम अथवा परामर्श प्रदान गरेको छु। त्यस्ता प्रकारका ठाउँहरूमा किनकि निरन्तरता छ उहाँहरूको र तपाईँको पनि जिज्ञासा जुन छ, यस्तो जिज्ञासा धेरैले सोध्ने गर्नुहुन्छ र तपाईँको जिज्ञासा पनि यो सार्वजनिक रूपमा आएको हुनाले मैले यहाँको जिज्ञासालाई समाधान गर्नेछु। जब वास्तुअनुसार घर बनाइन्छ, वास्तु भनेको के हो त, वास्तु भने प्रकृति हो। हामीले यो वास्तुशास्त्रको श्रृङ्खलामा सयौँ श्रृङ्खलाहरू युट्युबमा पनि तपाईँले हेर्न सक्नुहुन्छ, यसको बारेमा हामीले धेरै चर्चाहरू गरिरहेको छौँ। विश्वभरि नै धेरै दर्शकहरूले युट्युबको माध्यमबाट पनि हाम्रो कार्यक्रमलाई हेरेको पाइयो, यसको लागि अत्यन्त दर्शकहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु कि यो कान्तिपुर टेलिभिजनले आफ्नो युट्युब च्यानलमा हालेको छ वास्तु सारा कार्यक्रमहरू र साथसाथै यो विगतका श्रृङ्खला पनि यो पक्षहरू राखिएको छ दर्शकबिन। तसर्थ अर्को पक्ष के छ भने जब तपाईँ वास्तुअनुसार घर बनाउनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण जो सम्पूर्ण दिशा र उपदिशाहरूमा को प्रभाव तपाईँले जब प्रत्यक्ष रूपमा देख्न थाल्नुहुन्छ, जब पृथ्वीको आकर्षण शक्तिले तपाईँको जीवनमा प्रभाव पारिरहेको छ, पूर्वको पश्चिमको उत्तरको दक्षिणको दिशाहरूको उपदिशाहरूको प्रभाव त रहन्छ, यसका साथसाथै पृथ्वीको आकर्षण शक्तिको प्रभाव पनि रहन्छ दर्शकबिन। ग्राभिटीको जुन प्रेसर हुन्छ अर्थको, त्यो प्रेसरले हामीलाई प्रभाव पारिरहेको हुन्छ। त्यस कारणले गर्दा पृथ्वीको सम्पूर्ण आकर्षण शक्तिको प्रभावबाट हामी प्रभावित हुन्छौँ र साथसाथै सूर्यको किरण, पृथ्वीपछि जल, पानी जीवन हो, जल नै जीवन हो, जल बहुआयामिक छ, धेरै पक्षमा काम गर, जलबाट जीवन प्राप्ति छ, मानव जीवन सम्भव छ र साथसाथै सरीसृप आदि गरेका जीव जन्तुहरू आदि गरेका र समुद्रमा बस्ने जीव जन्तुहरूलाई पनि त्यसले प्रत्यक्ष प्रभाव पारेको हुन्छ। तसर्थ यो जीवनसँग प्रत्यक्ष सम्बन्ध रहेको हुनाले पृथ्वीपछि जल, जलपछि तेज, तेज तातोपन, न्यानोपन, प्रकाश, सूर्यको प्रकाश, अग्निको प्रकाश, कृत्रिम बिजुलीको प्रभाव, प्रकाश जस्तै प्रकारको प्रकाशको आयामहरू जति छन् त्यो सबै आयामहरूले हामीलाई प्रत्यक्ष प्रभाव पार्छ। पृथ्वी, जल, तेज, वायु, आकाश र साथसाथै मन पनि, प्रकृति भनिन्छ नि मन पनि तपाईँको प्रकृति एउटा अङ्ग हो। मनको चञ्चलता, छटपटी, गाह्रो, सजिलो, असहजता, असहजता सारा आयामहरू जीवनमा चलायमान छन्। त्यस कारणले गर्दाखेरि पृथ्वी जलको स्थिति,
र साथसाथै मन बुद्धि र चित्त मनको अवस्था र बुद्धिको स्थिति बुद्धि कस्तो छ चित्तको स्थिति के छ मनको बुद्धिको र चित्तको अवस्थाबाट हामीले यो बुझ्नुपर्छ दर्शकवृन्द कि जीवनमा मनको अवस्था हामीले व्यवस्थित गर्न सक्यौँ भने प्रकृतिमा हाम्रो बिस्तारै हाम्रो पकड प्रकृतिसँग हाम्रो तालमेल मिल्न थाल्छ मन छटपट भयो प्रकृतिको तालमेलबाट बिग्रियो भने हामी बिग्रिन्छौँ त्यस कारणले मनलाई संयम गर्ने संयम हो मनः भनिन्छ मनलाई संयममा राख बुद्धिलाई सन्तुलित राख र साथसाथै यो आठवटा जुन प्रकार छ पृथ्वी जल तेज वायु आकाश मन बुद्धि र चित्त यो अष्टधा प्रकृतिको जुन आयाम छ यो आयामबाट हामीले धेरैभन्दा धेरै कामहरू सम्पादन गर्न सक्छौँ यो विज्ञानसम्मत छ किन यो अडिनलाई पृथ्वी चाहिन्छ र साथसाथै हामीलाई बाँच्नलाई जल चाहिन्छ बाँच्नको लागि हावा चाहिन्छ बाँच्नको लागि हामीलाई खुल्लापन पनि चाहिन्छ खुल्लापन चाहिन्छ जल तेज वायु आकाश मन बुद्धि सारा आयामहरू हाम्रो जीवनसँग जोडिएका छन् जीवनको सम्पूर्ण आयामसँग तालमेल मिलेको छ तसर्थ जीवनको जगतको प्रकृतिको सबै आयामहरू एकअर्काका परिपूरक छन् त्यस कारणले दर्शकवृन्द जीवनका बहुआयामिक पक्षहरूमा हामीले यो विचार गर्नुपर्छ मनको अवस्था बुद्धिको अवस्था चेतनाको अवस्था सारा मन बुद्धि र चेतनाको सन्तुलन त्यस कारणले यो अत्यन्त विज्ञानसम्म छ आज विश्वभरि विभिन्न आयामहरूमा विश्वभरि आज वास्तुले जुन प्रकारको वास्तुशास्त्रको बारेमा विश्वभरिका मानिसहरूको जिज्ञासा बढेको छ विश्वभरिका मानिसको जिज्ञासा आज हाम्रो ज्ञानभित्र बढेको छ आज विभिन्न प्रकार विश्वका विभिन्न विश्वविद्यालयहरूमा युनिभर्सिटीहरूमा पढाइ भइरहेको छ वास्तुशास्त्र वैदिक साइन्स पढाइ भइरहेको छ दर्शकवृन्द किन यो भित्र विज्ञान हुँदैन थियो भने आज संसारका युनिभर्सिटीहरूमा यो विषय पढाइ हुँदैन थियो वास्तु प्राचीन निर्माणशास्त्र भनेर यो असाध्य महत्त्वपूर्ण छ विश्वका यस्ता युनिभर्सिटीहरूमा यो वास्तुशास्त्र पढाइ हुन थालेको छ संस्कृत पढाइ हुन थालेको छ आज त्यस कारणले हामीले गौरव गर्नुपर्छ सबभन्दा धेरै झन् यो जुन काष्ठकला धातुकला यो विभिन्न कलाका कलाकृतिहरू छन् यसमा हामीले गौरव गर्नुपर्ने ठाउँहरू छन् हामीले गौरव गर्ने आयामहरू कति छन् भने दर्शकवृन्द काठका यस्ता प्रकारका आकृतिहरू दुनियाँमा छन् ढुङ्गाका यस्ता प्रकारका मूर्तिहरू शिलाहरू छन् जुन ढुङ्गाका शिलाका शिलाखण्डहरूमा मूर्ति निर्माण गरेको आज विश्वमा कहीँ छैन विश्वका धेरै देशहरूमा कहीँ ढुङ्गाका मूर्तिहरू पाइँदैन तर नेपाल यो जुन आर्यवर्त क्षेत्रमा मात्र पाइन्छ ढुङ्गाका ठुला ठुला विशाल मूर्तिहरू र साथसाथै संसारमा सबैभन्दा धेरै पूजनीय देवताहरूको निर्माण पनि किनकि मूर्ति पूजक होइन हामी देव पूजक हौँ मूर्तिको पूजा होइन देवताको पूजा गर्छौँ मूर्तिमाथि आकृति हामीले कोर्ने हो कसैले तपाईँलाई सोध्यो कि तपाईँ के हो भन्दाखेरि तपाईँ मूर्ति पूजक हो कि देव पूजक हो देवताको पूजा गर्छौँ हामी मूर्तिको पूजा गर्दैनौँ मूर्ति पूजक भने मूर्तिलाई पूजा गर्दा मूर्तिमा देवताको आदान गर्छ त्यो पनि कार्यकारण भावले पुष्ट हुन्छ त्यस कारणले वरदराजी यो वास्तव विज्ञानसम्मत छ यस अनुसार वास्तुअनुसार यदि घर बनाउनु भने त्यसको आनन्द तपाईँले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ र अन्य दर्शकहरू पनि वास्तुशास्त्र अनुसार यदि घर बनायो भने सुख शान्ति समृद्धि आउँछ आनन्दको अनुभूति हुन्छ घर परिवार मेलमिलाप शान्ति उन्नति प्रगति मान सम्मान सबै प्रकारले त हाम्रो जीवनमा प्रगति भइरहेको छ उन्नति भइरहेको छ उन्नतिको शिखरमा हामी पुग्न सक्छौँ तसर्थ वास्तुअनुसार घर बनाएर पनि सबै प्रकारले शान्ति प्राप्त गर्न सकिन्छ दर्शकवृन्द तपाईँको जिज्ञासा अवश्य पनि समाधान भयो होला यसका साथसाथै वास्तुमा एउटा पक्ष छ तत्त्वको तालमेल पृथ्वीको जलसँग जलको तेजसँग तेजको वायुसँग वायुको आकाशसँग आकाशको मनसँग मनको बुद्धिसँग बुद्धिको चेतना र चैतन्य जीवन्ततासँग सम्बन्धित छ यो कस्तो छ भने जब पृथ्वी तत्त्व पुरा पृथ्वीको मात्र पृथ्वी भनेको यो माटो मात्र होइन यसको उर्वरा यसको स्वाद यसको सुगन्ध यसको अवस्था यसको जुन यसको कठोरता यसको लचकता सारा आयामहरू छन् यो नौ प्रकारको प्रभाव छ माटोमा कति प्रकारको प्रभाव छ जसरी तपाईँले बालुवाको माटो बालुवाको मूर्ति बनाउन सक्नुहुन्न नि बालुवाको मूर्ति सुन्दर मूर्ति त्यसको लागि अलग्गै माटो चाहिन्छ त्यसलाई अलग्गै प्रकारको माटो चाहिन्छ जस्तै चिम्ट्याइलो माटो मलिन माटो गेङ्ग्री माटो खस्रो माटो बलौटे माटो पहेँलो रातो सेतो कालो माटो भिन्न भिन्न प्रकारको माटो प्रकृतिहरू छ पृथ्वी भनेको एउटा पृथ्वी भन्दा यो त गोलो मात्रै सम्झेर हुँदैन पृथ्वीका पक्षहरू छन् भिन्न रातो माटो छ कालो माटो छ पहेँलो माटो छ बलौटे माटो छ र विशेष गरेर चिम्ट्याइलो माटो छ माटोको कति प्रकार छ दर्शकवृन्द त्यस कारणले घर बनाउँदा होस् खेतीपाती गर्दाखेरि पनि हाम्रा पूर्वजहरूले खेतीपाती गर्नको लागि जसरी भूमिहरूको विभाजन गरे त्यो भूमि खेतीपाती हुने भूमिमा घर बनाउनु हुँदैन भनेर उनी उहाँहरूको
वास्तुशास्त्रमा ऋषिहरूको महर्षिहरूको पूर्वजहरूको प्रष्ट निर्देशन छ, जुन ठाउँमा खेतीपाती हुन्छ त्यहाँ यदि कसैले घर बनाउँदैछ, त्यहाँ खेती मासेर घर बनाउँदैछ, धान खेती, जौ खेती अहिले पछिल्लो समय नेपालमा र मास विशेष यो भेगमा सबभन्दा धेरै अस्वस्थता किन भइरहेछ, मानिस बिमारी किन परिरहेको छ दर्शकबिन, यसको मूल कारण के हो भने हामीले खेतीयोग्य भूमिलाई मासेर अन्नबाट प्राण अन्नवही प्राण भन्ने भन्छ, अन्न प्राप्त हुने भूमि भनेको हामीले अन्न प्राप्त हुने भूमिलाई हामीले मास्यौँ अनि त्यस कारणले गर्दा हामी अस्वस्थ छौँ, रोगी छौँ, कष्ट छ, अशान्ति छ, शान्ति छैन, राज्य सत्ता अस्तव्यस्त छ, व्यक्तिगत सत्ता, धर्म सत्ता सब हल्लिएको छ, यहाँ सांस्कृतिक सत्ता, राज्य सत्ता, राज्य सत्ताका विभिन्न आयामहरू छन्, राज्य सत्ता हल्लियो, सांस्कृतिक सत्ता हल्लियो, धर्म सत्ता हल्लियो, सामाजिक सद्भाव खलबलियो भने के हुन्छ भन्दाखेरि राष्ट्र दुर्घटनामा पर्छ। त्यस कारणले हामीले भूमि सबभन्दा धेरै हामीलाई अन्न प्राप्त हुने भूमिलाई मास्यौँ, त्यो मासेको परिणाम के हो भनेदेखि विभिन्न प्रकार रोग, व्याधि, कष्ट, अशान्ति र साथसाथै भोक, तिर्खा रोग, असाध्य प्रकारका रोगहरू आउँदछ। यस कारणले उर्वरा भूमिलाई मास्नु हुँदैन भनेर भनिएको छ वास्तुशास्त्रमा। उर्वरा भूमिलाई मास्यो भनेदेखि अनिष्ट कष्ट अनिष्ट प्राप्त हुन्छ, तसर्थ उर्वरा भूमिलाई नमासिकन हामीले खेतीयोग्य भूमिलाई चलाउनै हुँदैन। घडेरी योग्य भूमि भिन्न प्रकारको छ। यसै क्रममा अहिले एकजना दर्शक फेरि जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो, कोही दर्शक हाम्रो सम्पर्कमा हुनुहुन्छ? हेलो, तपाईँको आवाज मसँग आइपुगिसकेको छैन। हेलो, हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म इमान्डोलबाट गोविन्द बजगाई बोल्दैछु। गोविन्द बजगाईजी इमान्डोलबाट, हजुर भन्नुहोस् गोविन्दजी, तपाईँको जिज्ञासा के छ? मैले एउटा घर बनाउँदै थिएँ, हजुर, त्यसको इसान कोड भनेको ठ्याक्कै मन्दिर चाहिँ राख्ने कोड चाहिँ त्यही कोड भन्ने बुझियो होइन, उत्तर पूर्व कुना, हजुर हजुर, उत्तर पूर्व कर्नर, अनि त्यो चाहिँ ठ्याक्कै मेरो अब दक्षिण फर्केको घर भएपछि घर पछाडि पर्छ क्या गुरु? तपाईँको घर बाटो दक्षिणपट्टि छ, बाटो दक्षिणपट्टि छ, मन्दिर तपाईँको उत्तर पूर्वमा राख्नु पर्यो, इसानकोडमा, इसानकोडमा घरभित्रै राख्नुहुँदै हुनुहुन्छ कि अलग्गै मन्दिर राख्दै हुनुहुन्छ? होइन, यस्तो हुन्छ, अब तपाईँको इसानकोडमै मन्दिर राख्ने हो, दक्षिण मोडाको घर भए तापनि तपाईँ पूजा कोठा व्यक्तिगत हो कि सार्वजनिक हो तपाईँको पूजा कोठा? पूजा त्यत्तिकै घरको आफ्नो पर्सनल हो, पर्सनल व्यक्तिगत हो नि पूजा कोठा त, तपाईँ मन्दिर त व्यक्तिगत भयो होइन, त्यो सार्वजनिक मन्दिर होइन, होइन होइन, तपाईँ व्यक्तिगत मन्दिर हो भने त उत्तर पूर्वमै राख्नु, पछाडि होइन, त्यो पछाडि हुँदै हुँदैन, तपाईँ पूर्व फर्किनुहोस् पूर्व अगाडि हुन्छ, पश्चिम फर्किनुहोस् पश्चिम अगाडि हुन्छ, दक्षिण फर्किनुहोस् दक्षिण अगाडि हुन्छ, होइन, त्यस कारणले गर्दाखेरि त्यो त्यसको कुनै दोष छैन, देवताको स्थान नै उत्तर पूर्वमा हो, त्यस कारणले घर तपाईँको जग्गा प फर्क्यो दक्षिण गोविन्दजी, होइन, दक्षिण फर्क्यो, दक्षिण पूर्वबाट छ कि दक्षिण पश्चिमबाट छ मूल प्रवेश तपाईँको? मूल प्रवेश दक्षिणबाटै छ गुरु, दक्षिण पूर्वबाट होला होइन, दक्षिण पश्चिमपट्टि नबनाउनु होला, मूल इन्ट्रान्स छ भने त्यहाँ स्वस्तिक कलशहरू राख्नु होला, दक्षिण पूर्व छ, दक्षिण पूर्व भनौँ न, अलिकति त्यहाँ डिरेक्सनलाई मैले दक्षिण पूर्वै बनाएँ, दक्षिण पूर्वै बनाएको छु डिरेक्सन, धेरै राम्रो, तपाईँले दक्षिण पूर्व बनाउनु, पितृकोणबाट दक्षिण पश्चिमबाट इन्ट्रान्स प्रवेश राम्रो हुँदैन, अनि दक्षिण पूर्वबाट मूल इन्ट्रान्स एकदम राम्रो, र देवताको मन्दिर चाहिँ तपाईँले उत्तर पूर्वमा एकदमै राम्रो भएको छ, र विशेष गरेर अब त्यो ठाउँमा मन्दिर बनाउने अनि उत्तर पूर्वपट्टि बनाएर पूर्व फर्केर पूजा गर्ने, पूर्व फर्केर त्यही घरमा चाहिँ मिसेसहरूले अब घर पछाडि मन्दिर हो अगाडि हुनुपर्ने भन्ने, अगाडि त अब दक्षिण परेपछि कसरी राख्ने, त्यही होइन, मिल्दैन पितृकोण, त्यो मिल्दैन, तपाईँको धर्मपत्नीलाई भनिदिनु, सायद टेलिभिजन हेर्दै हुनुहुन्छ नि, उहाँलाई भन्नु कि दक्षिणपट्टि मन्दिर हुँदैन, त्यो पितृकोणतिर मन्दिर पऱ्यो भने समस्याहरू हुन्छ, भोलि अप्ठ्यारो पर्छ नि त, ग्रिनेडलाई अप्ठ्यारो पर्छ फेरि, होइन, एक हामी घरबाट आफ्नो घरबाट बाहिर निस्केर अनि त्यो कर्नर गएर पूजा गर्छौँ घर पछाडि, ठिकै होइन, राम्रो, एकदमै राम्रो, उत्तर पूर्व त्यहाँ पारे सानो कति जग्गा कति छ गोविन्दजी? जग्गा चाहिँ त्यहाँ मैले 5 फिट बाई 7 फिट जतिको एउटा मन्दिर बनाउँछ, त्यहीँ पारिजातको सानो एउटा रुख रोपिदिनु, गमलामा रोपे पनि नर्मल रोपे पनि होइन, खुल्ला ठाउँ अलिकति छोडिदिने माटोको ठाउँ, पारिजात रोपिदिने त्यहाँ, अनि पारिजात, धतुरो, तुलसी, दुबो होइन, के गुर्जो, यी 5 प्रकारका वनस्पतिहरू त्यहाँ रोपिदिनु भने धेरै राम्रो हुन्छ उत्तर पूर्वमा, त्यो मन्दिर ठिक छ, तपाईँ सही ठाउँमा छ मन्दिर, त्यहाँ नागको पूजा भयो, देवताको पूजा भयो, पाञ्चायनको पूजा गर्न सकिन्छ, यस कारणले पछाडि हुँदैन, त्यो जता धरती जुन कुनामा निश्चित गरिएको छ त्यो ठाउँ ठिक हो। केही प्रश्न छ गोविन्दजी? यहाँ मेरो मिसेसले एकचोटि तपाईँ आवाज एकदमै आवाज काटियो,
गुरु दर्शन दस्ते दर्शन गुरु दर्शन दस्ते म मीना बजगाई उहाँको मिसेस हो अनि गुरु मलाई खाली त्यति खड्के के भने घर पछाडि चाहिँ मन्दिर राख्दाखेरि आफूलाई अलिकति आवाज सानो आइरहेछ तपाईँको एकदमै सानो एकदम मधुर आवाज आइरहेछ मन्दिर चाहिँ कता फर्काउने गुरु मन्दिर तपाईँको मन्दिर मन्दिर चाहिँ पूर्वबाट पश्चिम फर्काउने देवताहरूलाई पश्चिमबाट आफू पश्चिमबाट पूर्व फर्केर पूजा गर्ने होइन आफू पश्चिमबाट पूर्व फर्केर पूजा गर्ने अनि देवता चाहिँ पूर्वबाट पश्चिम फर्काइदिने हजुर भन्नुहोस् अनि गुरु यस्तो के मलाई घर पछाडि भयो भन्ने मात्रै खड्केको हो गुरु होइन घर पछाडि हुँदैन जुन निहित स्थान तपाईँको सही ठाउँमा मन्दिर बनाउँदै हुनुहुन्छ त्यस कारणले पछाडि हुँदैन तपाईँको भूगोलको बनावट अनुसार वास्तुशास्त्र अनुसार त मन्दिरको सही ठाउँमा मन्दिर बनाइराख्नु भएको छ त्यस कारणले केही समस्या हुँदैन तपाईँ पूजा गर्न त्यहीँ जानुहुन्छ दर्शन गर्नुहुन्छ त्यहाँ देवताहरू राख्नुहुन्छ पूर्व फर्केर पूजा गर्ने पश्चिमबाट मूल प्रवेश बनाइदियो पूर्व फर्केर पूजा गर्यो मिल्छ पृष्ठमा अलग्गै मन्दिर बनाउँदै हुन्छ राम्रो त्यो धेरै राम्रो त्यो त भविष्य दर्पण कार्यक्रममा हाम्रो ज्योतिषाचार्य त्रिविक्रम गुरु हुनुहुन्छ यो कार्यक्रममा वास्तु मात्रै हो त्यसमा भविष्य दर्पण फोन गरेर सोध्न सक्नुहुन्छ धन्यवाद गोविन्दजी र तपाईँको सपरिवारलाई अब एकदमै आज तपाईँको यो जिज्ञासा मेटियो त्यो पनि तपाईँको लागि अवश्य पनि सार्थक हुनसक्छ तपाईँलाई धन्यवाद भन्दै दर्शकबिन्द कार्यक्रम वास्तुशास्त्रको यो विश्रामको समय आइसकेको हुनाले छोटो विश्रामपछि पुनः आउने नै छु यो छोटो विश्राम दर्शकबिन कार्यक्रम वास्तुशास्त्रमा पुनः स्वागत छ म वासुदेव कृष्ण शास्त्रीको साथमा तपाईँहरू हुनुहुन्छ तपाईँहरूले फोन गरेर पनि आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ त्यसका लागि दुईवटा नम्बरहरू तपाईँको टेलिभिजनको भित्तामा हाम्रा प्राविधिक मित्रले प्रेषित गर्नुहुनेछ त्यसमा फोन गरेर जिज्ञासा पनि मेटाउन सक्नुहुनेछ वास्तुसँग सम्बन्धित कुनै जिज्ञासा छन् भने यसको साथसाथै दर्शकबिन यो कार्यक्रममा हामीले वास्तुको पक्षमा र मन्दिर र देवालय राख्ने सन्दर्भमा पनि जिज्ञासाहरू छन् त्यो सन्दर्भमा पनि यहाँ चर्चा गरिनेछ अब देवता राख्दाखेरि मन्दिर राख्दाखेरि कसरी राख्ने त देवताको पूजा कसरी गर्ने अब तपाईँको राशिअनुसार पनि तपाईँको इष्टदेवता हुन्छन् लग्नअनुसार धर्मभावको ग्रहको अनुसार पनि इष्टदेवता हुन्छन् जसरी मेष र वृश्चिक राशि हुने व्यक्तिहरूको राशि स्वयं मङ्गल ग्रह हो मङ्गल ग्रहको मूल मङ्गल ग्रह र साथसाथै गणपति गणेश रातो आवय भएका गणपति र गौरीको पूजा आराधना गणेश र गौरीको पूजा आराधना मेष र वृश्चिक राशिको लागि उपयुक्त हुन्छ राशिअनुसार यदि इष्टको सन्दर्भमा पूजा गर्दाखेरि वास्तु र ज्योतिषको तालमेल मिलेको छ वृष र तुला राशि यदि छ भने शुक्र राशि स्वामी ग्रह शुक्र हो शुक्रको सम्बन्ध देवीसँग छ भगवती इन्द्रायणी इन्द्राक्षी महाकाली महालक्ष्मी महासरस्वती दुर्गासँग छ शक्तिसँग सम्बन्धित भएको हुनाले त्यो वृष र तुला हुने राशिहरूका लागि राशिको जुन राशि इष्टदेवी हुन्छन् भगवतीका भिन्न भिन्न स्वरूप जुनसुकै स्वरूप पनि तर भगवती देवी दुर्गा अथवा दुर्गाका विभिन्न स्वरूपहरू अथवा काली लक्ष्मी र सरस्वती साथसाथै मिथुन र कन्या हुने जति पनि हुनुहुन्छ मिथुन र मिथुन राशिको राशि स्वामी र कन्या राशिको राशि स्वामी ग्रह भनेको बुध ग्रह हो बुध ग्रह भनेको हरियो आभालयुक्त भएको ग्रह भएको हुनाले कसको पूजा गर्ने भन्दा कार्तिकको कुमारको कुमार मुरुगन पनि भनिन्छ स्कन्द पनि भनिन्छ कुमार पनि भनिन्छ कार्तिक र कुमारको पूजा गर्ने शिव परिवारमा कुमारको पूजा अथवा देवी हरियो आभाले भएकी हरिताक्षी देवीको पूजा गरिन्छ त्यसका साथसाथै यो स्कन्दको पूजा गरी स्कन्द माताको पूजा गरिन्छ देवीहरूमा स्कन्द माता र कार्तिकेय कुमार सिधै बुझ्दाखेरि कार्तिकको पूजा उपयुक्त हुन्छ मिथुन र कन्या राशि हुनलाई र कर्कट राशि हुनेहरूको लागि विशेष गरेर भगवान् शिव राशि स्वामी ग्रह भनेको राशि स्वामी चन्द्रमा र साथसाथै चन्द्रमा भगवान् शिवसँग सम्बन्धित भगवान् शिवको जटामा चन्द्रमाको बास अर्धचन्द्र सीतांशु शेखर त्यस कारणले गर्दा भगवान् शिव जसको जटामा शिरमा चन्द्रमा विराजमान हुन्छ त्यस्ता देवतालाई भगवान् शिवलाई सीतांशु शेखर भनिन्छ त्यस्ता भग शिवको नाम हो सीतांशु शेखर यसका साथसाथै अब सिंह राशि हुने व्यक्तिहरूलाई राशि स्वामी ग्रह भनेको सूर्य साक्षात् सूर्यको पूजा उपासना यसका साथसाथै धनु र मीन राशि हुने व्यक्तिहरूको लागि लक्ष्मी र नारायणको पूजा देवीतर्फ बङ्गलामुखीको
पिताम्बरधारी भगवान नारायण र लक्ष्मीको पूजा आराधना उपयुक्त हुन्छ। अब रह्यो मकर र कुम्भ राशि। यो राशिको राशि स्वामी ग्रह भनेको शनि, शनि भनेको महाकाल रुद्र भगवान शिवको पूजा आराधना अत्यन्त राम्रो हुन्छ। शिवको पूजा आराधना मकर कुम्भ हुने राशि हुनेलाई शिवको पूजा आराधना कल्याणकारी हुन्छ। र कुनै कुनै ग्रन्थहरूमा, तन्त्र ग्रन्थमा विशेष गरेर भैरव र भैरवीको पूजा आराधना, योगिनी र योग र योगिनीको पूजाको विधान पनि पाइन्छ तन्त्रमा। त्यस कारणले गर्दै बाह्र राशिहरूमा राशिका स्वामी देवताहरूको बारेमा त चर्चा गरियो दर्शकवृन्द। त्यसै गरेर तपाईँले घरमा पनि यदि देवता राख्दै हुनुहुन्छ भने शालिग्राम शिला, जहिले जोडा नराखेर सिङ्गल शालिग्राम शिला राख्ने विधान गर्ने, बटुक रूपमा बाल रूपमा शालिग्रामको सेवा गर्न सकिन्छ। अत्यन्त बाल स्वरूपमा शालिग्रामको सेवा गर्न सकिन्छ, बाल स्वरूपमा। यसका साथसाथै पाञ्चायन भगवान सूर्य, गणपति, गणेश, साथसाथै नारायण, देवी र शिव, यी पाँच देवतालाई पाञ्चायन भनिन्छ। पाँच तत्त्वको अधिपति भएको हुनाले पाँचवटा देवता, शालिग्राममा पाँचवटा शिला राखेर पूजा गर्न सक्यो। पाँचवटा शिला राखेर शालिग्राम भगवान्का पञ्चशिलाको मय जगत भनेर भनिन्छ। पञ्चशिलाको पूजा गरेर पाँचवटा शालिग्राम शिला राखेर पूजा गर्न सक्नुहुन्छ। यसका साथसाथै पञ्चशिलाको आयामहरू छन्। त्यस कारणले गर्दाखेरि पाञ्चायन देवता, पाञ्चायनको पूजा, पाँच तत्त्व पृथ्वी जल तेज वायु आकाश, पाँच तत्त्वको प्रतिनिधि हुन्छ। यस कारणले गर्दा पाञ्चायनको पूजा गृहस्थहरूको लागि उपयुक्त हुन्छ। त्यसमा सर्वप्रथम गणेशको पूजा, पाञ्चायनमा गणेश दाहिनेपट्टि, गणेश दाहिना हुन् भनिन्छ, दाहिनेपट्टि गणेश राख्ने, गणेशको पूजा, साथसाथै गणेशपछि भगवान नारायणको पूजा। त्यो क्रम त जसरी पनि मिलाउन सकिन्छ, केन्द्रमा राखेर मूल इष्ट यदि पाञ्चायन गणपति पाञ्चायन, सूर्य पाञ्चायन, देवी पाञ्चायन, शिव पाञ्चायन, नारायण पाञ्चायन गरेर यसरी पाँच प्रकार देवता, एक जुन देवता मुख्य मानिन्छ तत्सम्बन्धी देवतालाई बिचमा राखेर, केन्द्रमा राखेर अन्य देवता वरिपरि राखिन्छ। त्यस कारणले पाँच देवताहरूको पूजालाई पाञ्चायन पूजक भन्नु भनिन्छ। पाञ्चायन पाँच तत्त्वका पूजा र पाञ्चायन देवताको पूजाको विधान गरिन्छ शास्त्रमा। तसर्थ वैदिक सनातन शास्त्रमा पाँच तत्त्वका प्रतिनिधि देवताहरू हुन्छन्, गणेशको पूजा, साथसाथै भगवान् शिवको पूजा, नारायणको पूजा, देवीको र सूर्यको, सूर्यको तय तेज ताप सबै आयामहरू त्यहाँ छन्। ऊर्जाको देवता शक्ति भगवती दुर्गा, काली भद्रकाली भवानी र साथसाथै ऊर्जाकी देवी, एनर्जी ऊर्जा जे शक्ति सामर्थ्य पावर सामर्थ्य सबै त्यो सारा के हो भन्दाखेरि भगवत दुर्गाको अथवा दुर्गा देवीको भिन्न स्वरूपहरू छ। साथसाथै जलका अधिष्ठात्री देवता, जलका अधिष्ठात्री देवता भगवान् नारायणलाई मानिन्छ। जलसाई नर नारायण भनिन्छ, नारायणलाई मानिन्छ जलका अधिष्ठा देवता। अब पृथ्वीको अधिष्ठा देवता भगवान् मूलाधार चक्रमा स्थित रहेको हुनाले लम गन्धात्मकम भनेर भनिन्छ, गन्ध परिकल्पना गरिएको छ। साथसाथै त्यो भगवान् गणेशलाई पृथ्वी तत्त्वसँग स्थूल काय शरीर भगवान् गणेशको, त्यस कारणले जलको नारायणसँग सम्बन्धित छ। अग्निको विशेष गरेर सूर्यसँग तापसँग सम्बन्धित छ, ऊर्जाको देवीसँग, जलको नारायणसँग, साथसाथै गणेशको पृथ्वी तत्त्वसँग छ। तेज तत्त्व विशेष गरेर भगवान् शिवसँग सम्बन्धित छ। त्यस कारणले ज्योति प्रकाश तमसोमा ज्योतिर्गमयको भाव सारा आयाम छ। यही पाँच तत्त्व यसरी एक अर्कासँग सन्तुलित छ। त्यस कारणले पाञ्चायन पूजक हुनु नै गौरवको अनुभूति गर्छन्। र पाञ्चायन पूजकको विधान शास्त्रसम्मत छ, शास्त्रमा निर्धारण गरिएको छ पाञ्चायनको पूजक। पाञ्चायन देवता घर गृहस्थले पनि यदि तपाईँ पाँचवटै देवताको मूर्ति छैन, प्रतिमा छैन भने पाँचवटा शालिग्राम शिला राखेर एउटा शिलामा गणेशको आह्वान, एउटामा नारायणको आह्वान, एउटामा देवीको आह्वान, एउटामा सूर्यको आह्वान गरेर, साथसाथै भगवान् शिवको आह्वान गरेर पाञ्चायन देवताको पूजा गर्न सकिन्छ। गृहस्थमा पनि पाञ्चायन पूजाको विधान गरिएको छ। तसर्थ पाञ्चायन पूजक पञ्च तत्त्वको पूजक हुँदाखेरि त्यो जति पनि वास्तुको नकारात्मक असर छ त्यो ठाउँमा, त्यो स्थानमा नकारात्मक असर परिरहेको छ भने त्यो नकारात्मक असरबाट बस्न सकिन्छ। अब ती देवताहरूलाई के गर्ने, आह्वान, आसन, पाद्यम, अर्घ्यम, आचमन भनेर भनिन्छ। आसन आह्वान गरियो, हे भगवान् तपाईँ आएर बस्नुहोस्, विराजमान हुनुहोस्, तपाईँलाई म पूजा गर्छु, अर्चना गर्दछु भनेर भनिन्छ। आह्वान गर्यो, त्यसपछि आसन राखिदियो, त्यसपछि जलले स्नान गराइदियो, चरण धुलायो, चरण धुने अथवा त्यो पाद्य जल भनिन्छ। त्यस कारणले त्यो पथ हुँदै त्यो जुन जल हुन्छ पाद्य जल भनिन्छ। त्यसको आयाम के हो भन्दाखेरि पथ भनियो, पाथ भनियो, चरण हो, अहिले आधुनिक विज्ञानमा आधुनिक भाषामा पथ भनिन्छ बाटोलाई, पथ पद भनिन्छ, पद प
पाद प्रक्षालनम भनिन्छ, भनेको आशय के हो नि, चरणलाई भनियो जसले बाटोलाई नाप्दछ। कति हेर्नुहोस् कति विज्ञान छ, भाषामा कति दिव्यता छ, त्यही पथबाट पथ पाथ भयो त्यो आयाम छ। त्यस कारण चरण, कोही टाढाबाट आउनु भएको छ भगवान्, तपाईँ यति टाढाबाट आउनुभयो, तपाईँको पहिले चरण प्रक्षालन गर्दछु भनेर चरण प्रक्षालन गर्ने, त्यसपछि हातमा अर्घ जल प्रदान गर्ने, हे भगवान् तपाईँले म अर्घ जल प्रदान गर्दछु, तपाईँले कल्याण गर्नुहोस् भनेर गृहस्थले यो गर्नुपर्छ। अर्घ निर्माण गर्यो, अर्घ अर्पण गर्यो, त्यस साथसाथै प्रतिदिन सकिन्छ भनेदेखि पञ्चामृतले दे तत्समय देवताहरूको स्नान गर्ने, नसके पनि जलले स्नान गराउने, प्रतिदिन सकिन्छ नि शालिग्राम प्रतिदिन स्नान अति आवश्यक छ। साथसाथै आसन जल र साथसाथै पञ्चामृत स्नान, साथसाथै फेरि शुद्ध जलले गङ्गा आदि गरेका र साथसाथै गण्डकी कोशी गण्डकी कर्णालीका जलले त्यो स्नान गराउने, कर्णालीको जलले स्नान गराउने, गण्डकीको जलले स्नान गराउने, कोशीको जल लिएर आउने, कोशीको जल स्नान गर्न गएर लिएर आएर त्यो जल राख्ने, कोशीको सप्तकोशीको जल, कृष्ण गण्डकीको सप्त गण्डकीको जल र साथसाथै कर्णालीको जल, यी 21 नदीहरूको जल तपाईँ घरमा हुन आवश्यक छ। नेपालका हिम नदीहरू तपाईँ कहीँ जाँदै हुनुहुन्छ, कर्णालीमा जानुभयो भने कर्णालीको जल लिएर आउनुहोस्, त्यहाँ भगवान्लाई प्रतिदिन कमसेकम 2 थोपा 4 थोपा मिसाएर अन्य जलसँग मिसाएर स्नान गराउनुहोस्। यदि सप्तकोशी जानुभएको छ, कुम्बामा जानुभयो होला पक्कै पनि, धेरै दर्शक जान सक्नुभयो भने कोशीमा स्नान गरेर त्यहाँको जल लिएर आउने, त्यो कल्याणकारी हुन्छ। जल लिएर आएपछि त्यो त असाध्य शुभ र पवित्र कल्याणकारी मानिन्छ, त्यो साक्षात देवताको त्यहाँ अंश हुन्छ। त्यस कारणले जल ल्याएर घरमा कलशमा भरेर राख्दा पनि शुभ हुन्छ। त्यस कारणले त्यो जलले स्नान गराउने, कोशीको जल, कर्णालीको जल, गण्डकीको जल, सबै गङ्गाहरू हुन्, सबै यिनलाई गङ्गा भनिन्छ। गङ्गा भनेको जलको प्रवाह जसदेर लाम हुन्छ, जहाँ हिमालबाट जहाँ जति पनि नदीहरू निक्लिन्छ ती सबै गङ्गा हुन्। जसले लामो पवित्रता र शुद्धतालाई जसले परिवहन गर्दछन् ती सबै गङ्गा हुन्। कर्णाली गङ्गा, सप्तकोशीकी गङ्गा, गण्डकी भने गङ्गाको स्वरूप हुन्। त्यस कारणले ती जल ल्याएर स्नान गराउने, प्रतिदिन एउटा जल बोतलमा लिएर आयो अथवा कमण्डलुमा लिएर आयो, भरेर राख्यो, केही जल थोपा मिलायो, केही जल त्यहाँबाट निकाल्यो, अनि फेरि तपाईँसँग भएको शुद्ध जलसँग मिश्रित गरेर त्यो जल स्नान गरे, पवित्र हुन्छ। र धेरै दर्शकको जिज्ञासा छ, त्यो कर्णालीको, गण्डकीको, बागमतीको आदि गरेका पवित्र नदीहरूको जल बासी हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ एकजना दर्शकले। यस कारणले गर्दाखेरि यो विषय पनि आएको छ, त्यो कहिले पनि बासी हुँदैन, जल कहिले बासी हुँदैन, कुश कहिले अपवित्र हुँदैन, गौमाता कहिले अपवित्र हुनुहुन्न, गौमाता गौ अपवित्र हुनु, वेद कहिले पनि अशुद्ध हुँदैन, अपवित्र हुँदैन, ज्ञान कहिले अपवित्र हुन्छ दर्शकवृन्द, ज्ञान चेतना कहिले अपवित्र हुँदैन, अशुद्ध हुँदैन, चेतना कहिले अशुद्ध हुँदैन, यसमा सूर्यको जुन जलाउने शक्ति, तेज दिने शक्ति कहिले अशुद्ध हुन्छ त हुँदैन। पर्यावरणबाट दूषित हुने आयाम अर्को पक्ष हो, तर शास्त्रले भनेअनुसार त्यो जलहरू जहिले पनि शुद्ध र पवित्र हुन्छन्। त्यस कारणले गर्दा त्यो जलको जुन प्रभाव छ, प्रताप छ, हाम्रो जीवनसँग जोडिन आवश्यक छ। जलको जुन गति छ, चैतन्यता छ, जलभित्रको जुन जीवन छ, जलभित्रको जीवन्त संस्कृति छ, जलभित्रको जीवन्त हाम्रो आयामहरू छन्, यी सारा आयामहरू, सारा आधारहरू हाम्रो लागि कल्याणकारी छन्। त्यस कारणले गर्दाखेरि पाञ्चायनको पूजा, पृथ्वी जल तेज वायु आकाश तत्त्वहरूको पूजा र ती देवताहरूको स्तुति प्रार्थना पूजा, फेरि चन्दन सबै देवताहरूलाई तिलक लगाइदिने, फुलमाला चढाउने र साथसाथै दुबो आदि विभिन्न प्रकारका सामग्रीहरू चढाएर धुपदीप नैवेद्य गर्यो, प्रार्थना स्तुति प्रार्थना मन्त्र जप गरेर भगवान्लाई प्रार्थना प्रयोग गरेर प्रत्येक सद्गृहस्थले, सत्कर्मले, सद्बाटो वा सद्मार्गमा हिँड्नेले प्रतिदिन कमसेकम केही समय ध्यान त गर्नु पर्यो। तपाईँ सक्नुहुन्छ दैनिक पूजा गर्नुहोस्, तपाईँलाई व्यस्तता छ, कार्यव्यस्तता छ, कि जीवन यदि मर्नु र बाँच्नु र खानु र यो कुद्नु दौडादौडी मात्र गर्नु जीवन होइन, जीवनलाई सार्थक बनाउनु छ भने हाम्रा आर्ष परम्पराका ऋषिहरूले भनेका छन्, केही समय बसेर प्रातःकालीन समय, मध्याह अथवा सन्ध्याकालीन समय, केही सनातन संस्कृतिको उपासकहरूले साधना छोड्नाले गर्दा आज दुःख कष्ट बढेको छ। त्यस कारण साधनाको यात्रा अगाडि बढाउनै पर्छ, चाहे तन्त्रको, चाहे पौराणिक होस्, चाहे वैदिक होस्, साधनाको पद्धतिले अगाडि बढायो भने अवश्य नै हाम्रो कल्याण हुनेछ। तसर्थ हामीले साधनाको यात्रालाई अगाडि बढाउँदै गर्दाखेरि हामीले तन्त्र मन्त्र यन्त्र जे गरे पनि हामीले साधनाको त्यो पथमा अगाडि बढ्दै जाँदाखेरि हामीलाई असाध्य दिव्यताको बोध हुन्छ, दिव्य अनुभूति हुन्छ। त्यस कारणले हामीले साधना गर्दाखेरि ती देवताहरूको स्तुति गर्ने, केही समय ध्यान गर्ने, आफूले आफूलाई प्रश्न सोध्ने, म को हुँ, म कहाँबाट आएको, मेरो उद्देश्य के हो, म के गर्न धरतीमा के गरिरहेको छु, मैले हिजो
जे जे गरेँ त्यो ठिक गरेँ या गलत गरेँ यसको मात्र तपाईँले यदि पुनरावलोकन गर्नुभयो भनेदेखि आफ्नो जीवनमा ठुलो रूपान्तरण आउँछ। आज संसारभरि मनोवैज्ञानिक रूपमा मानिसहरू त्रस्त छन्, शारीरिक रूपमा त्रस्त छन्, मानसिक रूपमा त्रस्त छन्, तर समाधान के छ भने समाधान त अध्यात्ममा छ, सनातनमा छ समाधान। सनातनले मात्र समाधान दिन्छ दुनियाँमा। कारण के छ भने सनातन भनेको आदि अनादिकालदेखि चलेर आएको छ, त्यसमा विज्ञान छ, त्यसमा अध्यात्म छ, त्यसमा जीवनका विभिन्न पक्षहरू छ। त्यस कारण दर्शकबिन, सनातन संस्कृतिका जति पनि हाम्रा आयामहरू छन् यो आज विश्वभरि जहाँ पनि हामीले देखिरहेका छौँ, सनातन संस्कृतिको आयामले आज विश्वभरि यसरी चलायमान छ, गतिशील छ, जसले गर्दा आज मानव जातिलाई जुन दुःख छ, कष्ट छ, त्यो सारा दुःख कष्टको निर्मूल गर्ने आयाम भनेको वेदभित्र छ। मानव जीवनलाई कष्टबाट निवारण गर्नलाई हामीभित्र ज्ञान कहाँ छ भन्दाखेरि हाम्रो वृक्ष, वनस्पति, लता, गुल्म, औषधि साथसाथै हाम्रा सम्पूर्ण आयामभित्र छन्। हाम्रो जीवनको प्रत्येक भोगाई, प्रत्येक देखाइमा छ। त्यस कारणले वनस्पति र पर्यावरणको सन्दर्भ पनि हाम्रो जीवनसँग सम्बन्धित छ। त्यस कारणले वास्तुशिल्पशास्त्रमा वनस्पतिको तालमेल मानव जीवनसँग छ। यस कारणले यदि तपाईँले मानसिक रूपमा, शारीरिक रूपमा विभिन्न प्रकारले तपाईँलाई कष्ट आइरहेको छ भनेदेखि यी वनस्पतिहरूको छेउमा गएर देवालयमा पुग्न सक्नु सामर्थ्य छैन भने बेलको वृक्षमुनि, पिपलको वृक्षमुनि अथवा कुनै रुखको मुनि बसेर एकछिन तपाईँ ध्यान लगाउनुहोस् त, त्यो कस्तो आनन्द आउँछ। त्यस कारणले हाम्रो भगवान् बुद्धले ज्ञान कहाँ प्राप्त गर्नु हो भन्दाखेरि एउटा बोधि वृक्षमुनि, त्यसका बुद्धत्व प्राप्त गर्नुभयो। त्यस कारणले बोधि वृक्ष, बोधिसत्व प्राप्त गर्नुभयो। त्यस्तै गरेर ऋषिहरूले पनि यी वृक्ष वनस्पतिको फेदमा बसेर एकछिन कमसेकम आँखा बन्द गरेर आफूले आफूलाई प्रश्न गर्न थाल्नुहोस्, अध्यात्मको यात्रा त्यहीँबाट सुरु हुन्छ। हामीले गरेका प्रत्येक हलचल त्यो परम अस्तित्वलाई, परम सत्तालाई, दैवी शक्तिलाई थाहा हुन्छ। तपाईँले राम्रो कर्म गर्नुहोस्, नराम्रो कर्म गर्नुहोस्, त्यो दैवी सत्तालाई थाहा हुन्छ, तर ऊ म हुनुहुन्छ। उसले तपाईँको केटाकेटीपन सम्झेर केही समय त छोडिदेला, तर तपाईँलाई विभिन्न प्रकार कष्टको माध्यमबाट, विभिन्न प्रकारको आयामबाट कष्टहरू आउन सक्छ। तसर्थ दर्शकबिन, हामीले जुन वास्तुशास्त्रमा पनि वृक्ष वनस्पतिसँग हाम्रो जीवनको तालमेलको सन्दर्भमा हामीले जति चर्चा गरेका छौँ, यो आयाम के हो भन्दाखेरि वृक्ष वनस्पतिहरूको फेदमा बसेर तपाईँले जीवनलाई सार्थक बनाउन सक्नुहुन्छ। वृक्ष वनस्पतिमा यति धेरै ऊर्जा छ, शक्ति छ, सामर्थ्य छ। तपाईँले घरमा पनि वृक्ष वनस्पतिहरू रोप्दाखेरि पनि यी सारा लता गुल्म औषधिहरूलाई रोपेर शुद्ध प्राणदायिनी जुन शक्ति छ तपाईँले ग्रहण गर्न सक्नुहुन्छ। यस्ता वनस्पतिहरू छन् जसमा औषधि गुण पनि छ, जसमा यस्ता वनस्पतिहरू छन् जसमा हामीलाई यी वनस्पतिहरू जसरी तपाईँको टेलरको भित्तामा अहिले जयन्ती आइरहेको छ, यो जयन्ती पुष्प जय जय हुन्छ। जसले एकदमै असफलता जीवनमा असफलता केही गर्न सकेन भने 1001 सहस्र जयन्ती पुष्प भगवती दुर्गालाई अर्चन गर्यो भने, दुर्गाको बीज मन्त्रले अर्चन गर्यो भने दुर्भाग्य जान्छ भनिएको छ। साधनाका यति पक्ष नै हामीलाई थाहै छैन। मानिसहरू दुःखी छन्, मानिसहरू भेट्छन्, दुःख छ, केही छैन, उन्नति छैन, केही छैन भन्छन्, तर साधनाको यात्रामा कहिले अगाडि बढ्नै चाहँदैन, जीवनलाई अध्यात्म भई बनाउन चाहँदैनन्। त्यस कारणले दुःख छ दर्शकबिन। शास्त्रतिर कोही फर्किन चाहँदैन, प्रपञ्चतिर मैले गरेको मात्रै सबै ठिक हो भन्नेतिर लाग्नाले गर्दा आज मानिस दुःखी छ। शास्त्रतिर कमले एकछिन फर्केर यदि शास्त्रतिर, वेदतिर, वैदिक ज्ञानतिर फर्क्यो भनेदेखि यस्ता यस्ता उपायहरू छन्, यस्ता यस्ता प्रयोगहरू छन्, तन्त्र मन्त्र यन्त्रका प्रयोगहरू छन् जसले मानव जीवनलाई सार्थक बनाउँछ। कुनै विद्वान व्यक्तिसँग गएर हात जोडेर प्रार्थना गर्ने, प्रभु मलाई सद्मार्ग देखाउनु पऱ्यो, र फेरि अहिले त पछिल्लो समय सद्मार्ग देखाउन विभिन्न प्रकारका भ्रमहरू पनि छन्, त्यस कारणले सचेत रहनुपर्छ। सद्गुरु चाहियो, सद्गुरुले सत्मार्ग देखाउँदछ। सत्यको मार्गमा अनुसरण गर्ने व्यक्ति साधकले तपाईँको जीवनमा आएको कष्ट निवारणको लागि उसले उपाय गरिदिनेछ। त्यस कारणले जीवनमा त्यस्ता महान सिद्ध तपस्वीहरू, साधकहरू, ऋषि महर्षिहरू पनि छन् दर्शकबिन, जसले जीवनलाई सद्मार्गतिर, सच्चरित्र वाहन बनेर अगाडि बढ्दाखेरि सार्थक जीवन पाउने व्यक्तिहरू प्रशस्त छन् समाजमा। तसर्थ यस्ता प्रकारका वनस्पतिहरूको प्रयोग गरेर यो जयन्ती पुष्पको पनि अर्पण यदि देवीलाई गर्यो भनेदेखि, अर्चना गर्यो 1000 पुष्पले अर्चना गर्यो भनेदेखि भगवतीको कृपाबाट दुःख, दरिद्रता, दयनीयता, कष्ट, अशान्ति मिटेर जान्छ भन्ने दर्शकबिन। यो चर्चाका साथसाथै कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरूसहित म वासुदेव कृष्ण शास्त्रीले आजलाई भन्ने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।